बुझेको छु र त्यो पनि हामी चर्चाको बीचमा राख्नेछौँ। अनि आउनुहोस् श्री वितक साहेब समर्पण बोलो श्री प्राणनाथ प्यारे की जय। र अहिले हाम्रो 12:30 भयो। हामी 1 घण्टाको चर्चा श्रवण गर्नेछौँ। चौपाई हिजो चौपाई कुन दोहोऱ्याउनु भएको थियो? हिजो दोहोऱ्याएको थियो। यो बोले श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। सुंदर साथ की जय। प्रथम लागु दो चरण को धनिये न छुड़ायो खिन्न। लांक तली लालड़िया मेरे जीव के जीवन। श्री बंधु सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनि श्री देव चंद्र जी नाम। श्री प्राणनाथ निज मूल पते श्री महराज सुनाम। तेज कुंवरी श्याम युगल को पल पल करूं प्रणाम। चर्चा प्रारंभ होत है सुनो साथ चित दे। भजो राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो ये। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री मामती कहे ए साथ जी ये अपनी बुनियाद। अब तुम्हें आगे कहूँ ताको करूँ याद। ताको करूँ याद। प्राण वल्लभ प्राण प्रीतम प्राण जीवन अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद धामधनी श्री राजी महाराज एवं यहाँ हालमा उपस्थित तथा संपूर्ण क्षेत्रबाट उपस्थित भएर श्रीमुख वितक साहेबको र संशोधन गर्नुहुने सम्पूर्ण सुन्दर साथीको श्री चरणमा सर्वप्रथम प्रेम प्रणाम जी। आउनुहोस् प्राणधारात्मक सम्बन्धी प्यारे सुन्दर साथी, प्रत्येक वर्षको भाँति यस वर्ष पनि हामी सम्पूर्ण सुन्दर साथीहरू आफ्नो जीवन यात्रामा श्रीमुख वितक साहेबको श्रवण गर्नको लागि तत्पर छौं र विगत केही दिन पूर्वदेखि नै हामीले वितक साहेबको
चर्चालाई प्रारम्भ गरिसकेका छौँ प्यारे सुन्दर साथी। सुरुवात हाम्रो धर्म प्रचारक श्री दिलीप सुन्दर साथजीको मुखारबिन्दबाट भएको थियो भने बीचमा नवल सुन्दर साथजीले पनि साथ सहयोगको साथमा सुन्दर साथलाई श्रीमुख वितक साहेबको चर्चा सुनाउनु भयो। यसरी नै पुरा महिनासम्म हामी प्रत्येक सुन्दर साथले सुन्दर साथलाई श्रीमुख वितक साहेबको चर्चा सुनाउने कोसिस गर्नेछौँ। त आउनुहोस् प्यारे सुन्दर साथजी, आज हाम्रो निजानन्द सम्प्रदायको अन्तर्गत पूरा विश्व ब्रह्माण्डमा जहाँ जहाँ परब्रह्म परमात्मा श्री प्राणनाथजीको वाणी वितर्क पधराइएको छ, सोही ठाउँमा श्रीमुख वितक साहेबको चर्चा प्रारम्भ हुन्छ र भइरहेको छ। र वितक यस्तो प्रकारको ग्रन्थ हो प्यारे सुन्दर साथजी, धनीले भन्नुहुन्छ विरोध सारा विश्वका भागत दैने वितक। वितकको जब हामी चर्चा सुन्छौँ, मन्थन गर्छौँ, चिन्तन गर्छौँ र त्यसभित्र जब हामी डुब्दछौँ त सारा आफ्नै जीवनका लीलाहरू त्यहाँ देखिँदछ। किनभने आजभन्दा 350 वर्ष पूर्व धनीले यस ब्रह्माण्डमा अवतरण भएर जुन प्रकारले आफ्ना आत्माहरूलाई जागृति गराउनु भयो, विभिन्न ठाउँ विभिन्न क्षेत्रमा गएर ब्रह्म सृष्टिको आत्मालाई जागृति गराउनु भयो। 12,000 मध्ये केवल 500 सुन्दर साथ मात्र जागृति भएका थिए, तर 11,700 सुन्दर साथ जागृति हुन बाँकी नै थिए प्यारे सुन्दर साथ। त्यसै कारणले श्री लालदासजीको धाम हृदयमा विराजन भएर 5औं दिनको लीलामा 5औं दिनको लीला समाप्त गरेर जब सुन्दर साथको दिलमा धनी लालदासजीको धाम हृदयमा गएर विराजमान हुनुहुन्छ त पुरा 1 महिनासम्म श्रीमुख वितक साहेबको अवतरण गराउनु भयो, जसको लाभ, जसको सुख, जसको आनन्द हामी प्रत्येक सुन्दर साथले प्रत्येक वर्ष लिइरहेका छौँ। त्यस्तो प्रकारले हिजोको प्रसङ्गमा तपाईँ हामीले सुनिहाल्यौँ धर्म प्रचारक श्री नवल सुन्दर साथजीको मुखारबिन्दबाट जामनगरको धरती अन्तर्गत जहाँ श्यामजीको मन्दिरमा जुन प्रकारले श्रीमद् भागवतको चर्चा, श्रीमद् भागवतको कथा बर्सिरहेको थियो कान्छी भट्टजीको मुखारबिन्दबाट र सोही चर्चाको रसलाई लिनको लागि, सोही कथाको आनन्दलाई लिनको लागि हरिदासजीले भोजनगरमा भन्नुभयो कि हे देवचन्द्रजी, यदि तिमीलाई पूर्ण परमात्माको पूर्ण पहिचान गर्नु छ भने र त्यो दिव्य सुख आनन्दलाई प्राप्त गर्नु छ भने राधा वल्लभी मार्गको अन्तर्गत जहाँ जामनगरको धरतीमा प्रकण्ड विद्वान हैन भागवत कथा गर्नुहुन्छ र सोही ठाउँमा गएर तिमीले कथालाई सुन्नेको प्रयास गर भनेर हरिदासजीले भन्नुको पश्चात श्री देवचन्द्रजी आफ्नो परिवार सारालाई लिएर जामनगरको धरतीमा आउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। तब जामनगरको धरतीमा आउनुको पश्चात कथा सुन्दा सुन्दा 14 वर्ष व्यतीत भएर गयो। आज हामीलाई 1 महिना श्रीमुख वितक साहेबको चर्चा पनि सुन्दर साथले सही ढङ्गमा र सही टाइममा उपस्थित भएर सुन्न सक्दैनौँ भने 14 वर्षसम्म पुरा निष्ठा बन्धसम्म एउटै आसनलाई ग्रहण गरेर, एउटै ठाउँलाई ग्रहण गरेर, टाइमलाई पनि यताउता नगरिकन टाइममा उपस्थित भएर श्रीमद् भागवत जो सपनाको ज्ञान, सपनाको ज्ञानलाई सुन्नको लागि श्री देवचन्द्रजी, श्री श्यामा महारानी उपस्थित हुनुहुन्छ। कान्छी भट्टजी बहुत मन्त्रमुग्धको साथमा उहाँले कथा सुनाउनुहुन्छ। त 14 वर्षको पश्चात पनि उहाँलाई भागवतको पुरा ग्रन्थ, भागवत ग्रन्थको अन्तर्गत जति रहस्यहरू थिए, छिपेका रहस्य सब कुछ सुन्नु भयो, तर पनि पूर्ण ब्रह्म परमात्मा श्री राजीको पहिचान हुन सकेन प्यारे सुन्दर साथी। त्यसै कारणले धाममा धनी श्री राजी महाराज श्री प्राणनाथजी प्रकट भएर उहाँलाई आफ्नो पहिचान दिन बाध्य हुनुभयो।
जुन 40 वर्षसम्म खोजी गर्नुभयो श्री देवचन्द्रले, खोजको प्रसङ्ग बहुतै महत्त्वपूर्ण छ, जो हिजो नै हामीले श्रवण गरिसकेका छौँ। प्यारे सुन्दर साथी, खोजी गर्दाखेरि नै हर कुरा प्राप्त हुन सक्दछ। आज जति पनि संसारमा हामीलाई सुविधा उपलब्ध छ, वैज्ञानिकहरूले खोजी गरेर नै यो सारा सुविधा हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसरी नै संसारको सुविधालाई प्राप्त गर्नको लागि वैज्ञानिकहरूले अनेकौं खोज गरेर यो सुविधा उपलब्ध गरायो भने हाम्रो आत्माको प्रियतम, आत्माको धनीलाई खोज गर्नको लागि हामीलाई के जरुरत पर्दछ? धर्म ग्रन्थ शास्त्र आदिको जरुरत पर्दछ। त्यसकारणले धर्म ग्रन्थ शास्त्रको माध्यमद्वारा श्री देवचन्द्रजीले खोजी गर्नुभयो। तर पनि धर्म ग्रन्थ शास्त्र पुराण आदि सम्पूर्ण सपनाको ज्ञान भएको कारणले गर्दाखेरि पूर्ण ब्रह्म परमात्मा श्री राजीको पूर्ण पहिचान श्री देवचन्द्रलाई हुन सकेन। तो जामनगरको धरतीमा पुग्नुको पश्चात 14 वर्षको पश्चात श्री देवचन्द्रजी एउटा कठोर साधना गर्नुको पश्चात, शरीरमा अनेकौं कष्ट आउनुको पश्चात अन्त समयमा धनी स्वयं प्रकट भएर भन्नुहुन्छ, वै किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, देखता श्री देवचन्द्रजी उनका जैसे गवाही देमा। बिहानको समयमा 9 बजेको समयमा, प्रातःकालीन समयमा साक्षी धनी आएर जहाँ कथाको प्रसङ्ग चलिरहेको छ, श्रोतागणहरू कथा सुनिरहेका छन्, तर त्यस बीचमा एक ज्योति प्रकट हुँदछ, जहाँ धनी स्वयं प्रकट भएर श्री देवचन्द्रले साक्षात दिदार दिनुहुन्छ, दर्शन दिनुहुन्छ। किशोर स्वरूपमा आएर दर्शन दिनुभयो। प्यारे सुन्दर साथी, बालमुकुन्द र बाँकेबिहारीको तनको अन्तर्गत जहाँ राज्यको जोस आवेशको शक्तिले जहाँ लीला गरेको थियो, जुन तनमा ब्रज र रासको अन्तर्गत जुन तनमा राज्यले लीला गर्नुभएको थियो, आवेश जोस आवेशको शक्तिद्वारा सोही स्वरूप उस परमधामको श्रृंगारलाई सजिएर, श्री राजी महाराजको श्रृंगारलाई सजिएर प्रकट भएर प्रत्यक्ष रूपमा श्री देवचन्द्रलाई दर्शन दिनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ दर्शनको जुन प्रसङ्ग छ, हाम्रो नवल सुन्दर साजीले हिजो विस्तृत रूपमा तपाईहरुलाई बताइसक्नु भएको छ। प्यारे सुन्दर साजी, तो जुन प्रकारले श्री देवचन्द्रजीलाई भन्नुभयो कि 14 वर्ष भागवत सुन्नुको पश्चात तिमीले मेरो पहिचान गर्न सक्यौ न भन्दाखेरि श्री देवचन्द्रजी भन्नुहुन्छ, मैले पहिचान गर्न सकिनँ। मैले यति मात्रै जाने कि तपाईँ मेरो आत्माको मालिक हुनुहुन्छ, आत्माको खामन्द हुनुहुन्छ, आत्माको प्रियतम हुनुहुन्छ। बाँकी परमधाम कहाँ छ, परमधामको अन्तर्गत कस्तो प्रकारको वर्णन छ, उस पूर्ण ब्रह्म परमात्माको श्रृंगार शोभा श्रृंगारको वर्णन कस्तो छ, यो यस विषयमा श्री देवचन्द्रले केही पनि थाहा छैन। प्यारे सुन्दर साथी, श्री श्यामा मारनी देवचन्द्रको तनको अन्तर्गत हुनुहुन्छ, तर यहाँ संसारमा आउने बित्तिकै संसारको लीला यस्तो प्रकारको छ, संसारको घटना यस्तो प्रकारको छ, संसारले समात्ने बित्तिकै हामीहरू सब कुछ भुल्ने गर्दछौँ। आफ्नो सम्बन्धलाई भुल्यौँ, आफ्नो धनीलाई भुल्यौँ र आफ्नो घरलाई नै भुल्यौँ। र धनी स्वयं श्री राजी महाराज यहाँ आएर प्रकट भएर दर्शन दिँदै हुनुहुन्छ। अब समाजमा के भ्रान्ति छ भनेदेखि निजानन्द सम्प्रदायको अन्तर्गत कुन प्रकारको भ्रान्ति छ भन्दाखेरि प्यारे सुन्दर साजी, जहाँ श्री देवचन्द्रलाई दर्शन दिनुभयो, भगवान श्री कृष्णजीले आएर साक्षात दर्शन दिनुभयो भनेर जुन समाजमा भ्रान्ति छ, तर यहाँ कुनै पनि चौपाई त्यस्तो प्रकारको आउँदैन। तारतम लई श्री राज पदार्या थयौं ते सर्वले जान, तारतम ज्ञान लेकर के लिएर धनी स्वयं प्रकट हुनुभयो र आफ्नो पूर्ण पहिचान श्री देवचन्द्रजीलाई दिनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ सम्पूर्ण प्रसङ्ग भन्नुको पश्चात देवचन्द्रजीले आफ्नो परिचय श्री राजी महाराजले दिनुहुन्छ। नाम तुम्हारा बाई सुन्दर खेले तुम ब्रजरास में, मनोरथ पूरे ना भए यति हुआ तिनसे। हे देवचन्द्र जी, जब हामी संसारको खेल देख्नको लागि उस दिव्य परमधामदेखि ब्रजमण्डलमा आएका थियौँ, ब्रजमण्डलमा पनि तिमीहरू भन्दा पनि पहिल्यै म त्यहाँ अवतरण भइसकेको थिएँ। हमको खेल देखाउने काज हमसे आगे आए श्री राजा। हामीहरूलाई खेल देखाउनको लागि सर्वप्रथम श्री राजी महाराजले पहिले नै भगवान श्री कृष्णको तनलाई धारण गरेर, एक सानो बालकको तनलाई धारण गरेर श्री राजी महाराजको जोसको शक्ति र अक्षर ब्रह्मको आत्मा सहित त्यो सानो बालकमा प्रवेश गरेर संसारको लीला देखाउनको लागि धनी पहिले प्रकट भइसक्नु भएको थियो। तो भन्नुहुन्छ, त्यतिखेर जब हामी ब्रिजमा आएका थियौँ, त्यतिखेर मेरो शरीरको नाममा भगवान श्री कृष्ण थियो।
मेरो शरीरको नाम श्री कृष्ण थियो, तर म को हुँ, मेरो भित्र यानी कि अक्षरको आत्मा र राज्यको जोसको जुन शक्ति जो छ प्यारे सुन्दर साथी, त्यो यो संसारको होइन, उस दिव्य परमाधामदेखि आएको शक्ति र अक्षर ब्रह्मको आत्मा हो। तो यहाँ त्यतिखेर तिमी ब्रजमा आएको थियो, त्यतिखेर तिम्रो शरीरको नाम के थियो? राधिका थियो, जसको अन्तर्गत सुन्दरबाई श्री श्यामाजीको आत्मा थियो प्यारे सुन्दर साथी। अब यहाँ नाम आउने बित्तिकै परमधाममा नाम भन्ने चिज आउँदैन। राजी, प्राणजी, पिया, धनी, कसम, यो नाम होइन प्यारे सुन्दर साथी। जुन नाम यानी कि नामको मतलब हुन्छ पहिचान। संसारमा जसरी हाम्रो पञ्चभौतिक शरीरको पनि नाम छ, किन नाम किन जरुरत पर्यो भन्दाखेरि संसारलाई परिचय दिनको लागि नामको जरुरत पर्दछ। त्यसरी नै पूर्ण ब्रह्म परमात्मा यो संसारमा आउनुभयो, त्यतिखेर सर्वप्रथम जुन पहिलो तन धारण उहाँले गर्नुभयो, त्यो तनको नाम चाहिँ, त्यो शरीरको नाम चाहिँ के थियो? श्री कृष्णजी, जसको नाम कसले राखिदियो? गर्गाचार्यजीले राखिदिनु भयो। अब त्यो नाम परमधामको अन्तर्गत छैन। त्यो नामलाई, त्यो नामको भजन कीर्तन सत्सङ्ग गुणगान गाएर हामी कदापि पनि परमधाम पुग्न सक्दैनौँ प्यारे सुन्दर साथी। योगमाको ब्रह्माण्डसम्म पुग्न सक्दछौँ, तर परमधाम पुग्नको लागि हामी के गर्नु पर्यो? धनीको गुण गाउनु पर्यो, राजी महाराजको गुण गाउनु पर्यो, प्राणजीको गुणगान गाउनु पर्यो। तब मात्र हामी उस दिव्य परमधाम मूल मिलापको अन्तर्गत हामी जागृति हुन सक्दछौँ। तो मनोरथ भनेको इच्छा। हाम्रो इच्छा के थियो भनेको संसारको लीला, जुन संसारको खेल, संसारको दुःख देख्ने जुन हामीले इच्छा गरेका थियौँ, त्यो हाम्रो पूर्ण भएको थिएन ब्रिजको अन्तर्गत। धनी साथमा हुनुहुन्थ्यो, पहिचान हामीलाई थिएन। साथमा लीला गर्यौँ हामीले, श्री राजी महाराज श्री कृष्णको तनमा हामीले सारा ब्रह्म सृष्टिले गोपिनीको तनमा बसेर लीला हामीले गर्यौँ ब्रजमण्डलको अन्तर्गत। तर हामीलाई घरको पनि पहिचान थिएन, धनीको पनि पहिचान थिएन, किनभने वाणी वितक ब्रजमण्डलमा द्वापरयुगको टाइममा थिएन। त वर्तमानमा प्यारे सुन्दर साजी वाणी वितक भएर पनि यदि हामीले आफ्नो धनीको, आफ्नो घरको र आफ्नो परात्मको पूर्ण पहिचान गर्न सकेन भने सायद हामीमै भित्री कमी कमजोर छ। त्यसकारणले वाणी वितकले जे भन्छ त्यस आधारमा हामी हिँड्नु पर्दछ। बोलो श्री प्राणनाथ प्यारे की। सत्यलाई उजागर गर्नको लागि, सत्यको पहिचान गर्नको लागि हर कोहीले सक्दैन प्यारे सुन्दर साथी। समाजको जुन प्रकारको प्रभाव बढिरहेको छ, समाजको जुन गति जुन तर्फ दौडिरहेको छ, त्यसतर्फ नै अगर सारा विश्व ब्रह्माण्डमा समाजको जुन गति जुन दौडिरहेको छ होइन, त्यो समाज कुन बाटोमा हिँड्दैछ? यो समाजमा हिँड्दाखेरि मैले, यो बाटोमा हिँड्दाखेरि मैले आफ्नो धनी, आफ्नो घर र आफ्नो पियाको पूर्ण पहिचान गर्न सक्छु भनेर खोजीको क्रममा अगाडि बढ्यो भने समाजको पछि भागेर हामीले कहिले पनि राजी महाराजको पूर्ण पहिचान गर्न सकिँदैन। हामी कसको पछि भाग्नु पर्यो? श्रीमुख वाणी र श्रीमुख वितक साहेब र निजानन्द सम्प्रदायको साहित्य दर्शन आदिमा भाग्य भने मात्र, त्यसले भनेको अनुसार हिँड्यो मात्र आफ्नो धनीको र घरको हामीलाई पूर्ण पहिचान हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ भन्नुहुन्छ प्यारे सुन्दर साजी, दर्शनमा जब दर्शन दिनुको पश्चात सारा प्रसङ्ग भनिसक्नुभयो प्यारे सुन्दर साजी। तो यहाँ भन्नुहुन्छ हामी जो तारतम छ चौपाई जो छ नि प्यारे सुन्दर साजी, सब प्रत्येक सुन्दर साथी हामी तारतमको पाठ गर्छौँ। तारतम भनेको के? एउटा सूत्र, माध्यम हो। धनीको स्वरूपलाई पहिचान गर्ने एउटा माध्यम हो। तारतम ज्ञान हात कर निन्यो, छेर निरको निर्णय किन्यो। तारतम ज्ञानले के गर्छ भने माया र ब्रह्मको परिचय गराउँदछ, आत्मा र परमात्माको पहिचान गराइदिँदछ, घरको पहिचान गराइदिँदछ। हामी को हौँ? जुन देवचन्द्रले खोजी गर्नुभयो नि होइन 11 वर्षको अवस्थामा, म को हुँ, कहाँबाट आएको थियो, मेरो आत्माको मालिक को हुनुहुन्छ, मेरो आत्माको घर कहाँ छ? वास्तवमा देवचन्द्रजीको मात्र यो प्रश्न होइन, हामी सम्पूर्ण आत्माहरूको यो प्रश्नको खोजी हो प्यारे सुन्दर, जो आज हामीलाई प्राप्त भएको छ। तो यहाँ तारतम ज्ञानको माध्यमद्वारा जो हामीलाई धनीको पहिचान भयो, तारतम ज्ञान त प्राप्त गरे, छे चौपाई हामीले लियौँ। निज नाम श्री कृष्णजी अनादि अक्षरातीत, सो तो अब जाएर भए सब विध वतन से। जब धनी श्री राजी महाराज श्री देवचन्द्रजीको तनमा गएर विराजमान हुनुहुन्छ, देवचन्द्रजीले भन्नुहुन्छ, हे धनी अब तपाईँ कहाँ जानुहुन्छ? राजी महाराज भन्नुहुन्छ, म कहीँ पनि जान्न, म तिम्रै भित्र, पहिले पनि तिम्रै भित्र थिएँ र अहिले पनि तिम्रो धाम हृदयमा गएर विराजमान हुनुहुन्छ। यति भन्ने बित्तिकै श्री देवचन्द्र खुसीले गदगद हुनुहुन्छ, आनन्द हुनुहुन्छ।
जब धनी स्वयं पूर्ण पहिचान धनीको हुनुको पश्चात श्री देवचन्द्रलाई सब कुछ प्राप्त भयो। आफ्नो घरको पहिचान भयो, धनीको पहिचान भयो, परमधामको सारा जग गली गली उहाँलाई पूर्ण पहिचान हुँदछ। अनि शास्त्र पुराण वेद वेदान्तको पनि सम्पूर्णको रहस्य श्री देवचन्द्रजीको मुखारविन्दबाट खोलिने सुरुवात हुँदछ। पहिला भागवत सुन्नुभयो, भागवतको रहस्य केही थाहा नै थिएन, तर धनी स्वयं आएर पूर्ण पहिचानको साथमा विराजमान हुने बित्तिकै श्री देवचन्द्रलाई भागवतको पनि सारा रहस्य खोलेर गयो। ए कागत भागवत कागत तुम्हारा सो तुमै खोले कलाम। के भन्नुभयो श्री राजमारले? यो श्रीमद् भागवत जुन ग्रन्थ छ, जसको अवतरण भगवान वेद व्यासजीले गराउनु भयो संसारको मानवलाई मुक्तिको द्वार देखाउनको लागि। तर भागवतमा जुन प्रकारको अनेक प्रकारका मिसवट भएको छ, जसद्वारा संसारका प्राणीहरूले, संसारका मानवहरूले सत्यतालाई पहिचान गर्न सकेका छैनन् प्यारे सुन्दर शाहजी। त्यस कारणले भागवतको प्रसङ्गमा जो 10वें स्कन्द छ, जहाँ ब्रजराजको वर्णन आउँदछ, जहाँ परब्रह्म परमात्मा श्रीराजी महाराज र तपाईँ हामीहरू ब्रजमण्डलमा आएर जहाँ लीला गरेको थियो, त्यो प्रसङ्गको संक्षिप्त भाव श्रीमद् भागवतमा दर्शाइएको छ। भन्नुहुन्छ औरको कोही खोल्न नसके, भागवतको रहस्य कसैले पनि दुनियाँमा खोल्न सक्दैन। ये जो खलक आम सारा संसारका प्राणीहरूले मिलेर भागवतको रहस्यलाई खोल्न कोसिस गरे तापनि बिना तारतम्य ज्ञान, बिना जागृत बुद्धिको ज्ञान भागवतको रहस्यलाई कसैले पनि जान्न सक्दैन। तर आज हामीलाई तारतम्य ज्ञान प्राप्त भएको छ र पनि हामी वाणीको महत्त्वलाई छोडेर, वितक साहेबको महत्त्वलाई छोडेर भागवतको महत्त्वतर्फ दौडिँदैछौँ प्यारे सुन्दर साथी। ए ते दिन त्रिलोक में होती बुद्ध सुपन, सो बुद्ध जागृत बुद्धले प्रगटे पूरी नौतन। 1678 में कसले दर्शन दियो? साक्षात धनी श्री राजी महाराजले तेस्रो बार आएर दर्शन दिनुभयो। तदपश्चात भन्नुहुन्छ धनीले 1678 भन्दा अगाडि पूर्व संसारमा के थियो? सपनाको ज्ञान थियो। सपनाको ज्ञान भएको कारणले गर्दा वेद व्यासी हुनुभयो। अरू अरू ऋषि महर्षि तपस्वी ज्ञानी ध्यानीहरूले श्री कृष्णको तनको अन्तर्गत जुन प्रकारको लीला भयो, त्यो लीलालाई हेरेर, त्यो अचम्मित घटनालाई हेरेर, अलौकिक घटनालाई हेरेर ऋषि महर्षि तपस्वी ज्ञानी ध्यानी जनहरूले सोचे कि अवश्य नै श्री कृष्णजीको अन्तर्गत पूर्ण ब्रह्म परमात्माको शक्ति छ र श्री कृष्णजी पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ भने उहाँहरूले भनिदिनु भयो अटकलको ज्ञानद्वारा, सपनाको ज्ञानद्वारा। भागवतको महात्म्यमा दर्शाइएको छ प्यारे सुन्दर साजी। सच्चिदानन्द रूपाय विशुद्धपत्य आदि हेतवे तापत्र विनाशाय श्री कृष्ण वयम नमः। भगवान श्री कृष्णको चरणमा प्रणाम गर्दाखेरि संसारको दुःख कष्ट सबै हराउनुहुन्छ, तर अखण्ड मुक्ति जीवले पाउन सक्दैन। अखण्ड मुक्ति जीवले पाउनको लागि के चाहियो? ब्रह्म ज्ञान चाहियो, तारतम्य ज्ञान चाहियो। त्यसै कारणले प्यारे सुन्दर साजी, आज 1678 भन्दा अगाडि सपनाको ज्ञान थियो र सपनाको ज्ञानद्वारा उहाँहरूले चाहिँ भगवान श्री कृष्ण अक्षरातीत भनिए। तर यहाँ श्रीराजी महाराज आएर भन्दै हुनुहुन्छ श्री देवचन्द्रजीलाई, मेरो त्यतिखेर म जब बिर्जमा आएको थिएँ त्यतिखेर मेरो शरीरको नाम के हो? निज नाम श्री कृष्णजी, अनादि अक्षरातीत, सो तो अब जाहेर भए सब विद वतन सही। निज भनेको मेरो स्वयं, नाम भन्ने बित्तिकै परमधाममा नाम छैन। एक एक शब्दलाई बुझ्नु पर्दछ प्यारे सुन्दर साथी। परमधाममा नाम छैन। निज नाम श्री कृष्णजी। त्यतिखेर जब ब्रजमा म आएको थिएँ त्यतिखेर मेरो शरीरको नाम श्री कृष्ण थियो, जो द्वापर युगदेखि नै सारा संसारका प्राणीहरूलाई थाहा भइसकेको छ र उहाँको गुणगान भजन भक्ति सारा संसारका प्राणीले गरिरहेका छन्। अब यहाँ भन्नुहुन्छ निज नाम श्री कृष्णजी अनादि अक्षरातीत। त्यतिखेर मेरो शरीरको नाम श्री कृष्ण थियो भने म को हो? अनादि अक्षरातीत। अनि जो अनादि छ, अक्षरातीत, जसको खोजी सारा संसारका प्राणीहरूले गरिरहेका छन्। सारा संसारका प्राणीहरूले खोज गरेर चरण कमल प्राप्त गर्ने कोसिस गरिरहेका छन्। तर भन्नुहुन्छ अनादि अक्षरातीत जो छ नि देवचन्द्रजी, सो तो अब जाहेर भए। बोलो श्री प्राणनाथ प्यारे की। सो तो भनेको ऊ पूर्ण ब्रह्म परमात्मा, उनी पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज, जसको खोजी सारा संसार प्राणीले गरिरहेका थिए। उनी पूर्ण ब्रह्म परमात्मा अहिले तिम्रो सामने म खडा छु, जाहेर भएको छु।
जसको खोजी सारा संसारका प्राणीहरूले गरिरहेका थिए। यदि भगवान श्रीकृष्ण नै पूर्ण ब्रह्म परमात्मा श्रीराजी हुनुहुन्थ्यो भने सो त अब जाहेर भए भन्ने हुने थिएन, किनभने 5000 वर्ष पूर्व नै श्रीकृष्णको पहिचान सारा संसारका प्राणीहरूले गरिरहेको। सब विध वतन सहित सारा 25 पक्ष परमधामको ज्ञानलाई लिएर 8औं सागर 8 जिमीको सुखलाई लिएर श्रीराजी महाराज श्री देवचन्द्रजीको सामने प्रकट हुनुभयो र धाम दिलमा विराजमान हुनुभयो। प्यारे सुन्दर साजी, अब देवचन्द्रजी सोच्नुहुन्छ प्यारे सुन्दर साजी, श्री श्यामाजी बड़ा सत्य हैं। यो चौपाई जुन देवचन्द्रजीको प्रसङ्गमा दर्शनको प्रसङ्ग मात्र एक चौपाई मात्र अवतरण भएको थियो। प्यारे सुन्दर साथी, निज नाम श्री कृष्णजी अनादि अक्षर सोतो बजार सब विध वतन सहित जो धनी दिलमा आएर विराजमान हुनु पश्चात यो चौपाई अवतरण भएको थियो। तर बाँकी जुन 5वटा चौपाई चाहिँ धामधनी श्री प्राणनाथजी श्रीराजी महाराज विक्रम सम्म 1722 में जब दिव्यबन्दर जानुहुन्छ जयराम भाइ कंसराको शुभ क्रियामा, त्यो जाने प्रसङ्गमा त्यहाँ पुगुन्जेलसम्ममा बाँकी दोस्रो तेस्रो चौथो र 5औं चौपाई अवतरण हुन्छ। तो यहाँ भन्नुहुन्छ श्री देवचन्द्रजी सोच्नुहुन्छ, किनभने त्यतिखेर दिव्यबन्दरको प्रसङ्गसम्म चौपाई के थियो भन्दाखेरि श्री देवचन्द्रजी सत्य हैं, श्री श्यामाजी बर सत्यको चौपाई जग्गामा के थियो श्री देवचन्द्र बर सत्य हैं भनेर चौपाई आउँछ। तो देवचन्द्रजी को बर यानी कि आत्मा को प्रियतम, आत्मा को मालिक जो सत्य हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। अब जब धामधनी श्री प्राणनाथजी दिल्लीदेखि अगाडि अनुपसर भन्ने ठाउँमा पुग्नुहुन्छ, अनुपसरमा पुगिसकेपछि श्रीमुख वाणी जुन गुजराती र कलश जुन वाणी छ त्यो वाणी कलश गुजराती र प्रकाश गुजराती भाषा अनुवाद भएर हिन्दीमा अनुवाद हुँदछ। प्रकाश वाणीको अन्तिम प्रकरण जुन छ जसलाई हामी प्रकट वाणी भन्दछौँ, प्रकट वाणीको पहिलो दोस्रो तेस्रो चौथो र 5औं 6 नम्बरको चौपाई जो तारतम्यमा राखिएको छ। प्यारे सुन्दर साथी, तो यहाँ धनी भन्नुहुन्छ अब यहाँ अनुपसरको पश्चात अनुपसरमा धामधनी पुग्नुको पश्चात त्यहाँ सनन्द वाणी अवतरण हुँदछ। सनन्द वाणीदेखि लिएर अगाडिका जति पनि वाणीहरू छन् ती प्रत्येक वाणीमा अगाडि के लेखियो, निज नाम श्रीजी साहेबजी। अब यो परिवर्तन किन गराउनु भयो भन्दाखेरि दिल्लीमा औरङ्गजेब आशाको आत्मालाई जगाउनु पर्ने थियो धनीले। तो मुसलमानलाई जगाउनको लागि हिन्दू नामलाई लिएर अगाडि बढ्यो भने कदापि हुन सक्दैन। तो साहिब शब्द मुसलमानले पनि मान्दछ, हिन्दूले पनि मान्दछ, क्रिस्चियनले पनि मान्दछन्, बुद्धिस्टले पनि मान्दछन्, सिखहरूले पनि मान्दछन्। सबैले साहिब शब्द मान्नको कारणले गर्दाखेरि निज नाम श्रीजी साहेबजी परिवर्तन गराउन आवश्यकता भयो, जो हस्तलिखित ग्रन्थमा सम्पूर्ण जग्गामा उल्लेखित छ। प्रमाणको लागि सुन्दर साथीले देख्न सक्नुहुनेछ। तो यहाँ सत्यलाई बोध गराउनको लागि, सत्यलाई जान्नको लागि प्यारे सुन्दर साथी, सबैभन्दा पहिले मनुष्य जीवन जो हामीलाई मिलेको छ, तारतम ज्ञान पनि प्राप्त भएको छ। धनीको पहिचान मैले गर्न सकेको छु भने जीवन व्यर्थमा नै जान्छ। जसरी संसारका प्राणीहरूको जसरी जीवन व्यर्थमा जान्छ त्यसरी नै हाम्रो जीवन पनि व्यर्थमा जान्छ। तारतम ज्ञान प्राप्त गरेर मैले मेरो धनीको र मेरो घरको नि पूर्ण पहिचान गर्न सकेको छैन भने 100 वर्षसम्म सुन्दर साथ बनेर पनि जन्मरूपी चक्करमा जानु पर्दछ भनेर धनी भन्नुहुन्छ। 100 वर्ष कति 100 वर्ष र साथ चरणे धनी अनुभव करो सोबेर मूल अंकुर दया बिना ले जाए कर्म अन्त्य। यदि उस परम धामको सम्बन्ध छैन भने, अंकुर छैन भने र धनीको पनि पूर्ण पहिचान भएको छैन भने फेरि पुनः आफ्नो हाम्रो जीवले अर्को जन्ममा गएर अर्को मनुष्य तन धारण गरेर फेरि ब्रह्म ज्ञान प्राप्त गरेर धनीको पूर्ण पहिचान गर्न आवश्यकता छ। अनि धनीको पूर्ण पहिचान गर्नुको पश्चात मात्र जीवले अखण्ड मुक्ति पाउँछ र आत्माले उस दिव्य परम धामको सुखलाई प्राप्त गरेर सम्बन्ध जोड्न सक्दछ। तो भन्नुहुन्छ श्री श्यामाजी बर सत्य हैं। श्यामाजी को आत्मा को प्रियतम को हुनुहुन्छ, सत्य हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, सदा सत्य सुखको दाता हो। देवचन्द्रजी भन्नुहुन्छ हो मेरो आत्मा को प्रियतम त उस दिव्य परम धाम को सुख दिने वाला दाता हुनुहुँदो रहेछ।
सदा सत सुखको दाता, हर हमेशा सुख दिनुहुन्छ। सुख के हो? श्रीमुख वाणीको सुख। आज हामीलाई वाणीको सुख मिलेको छ कि छैन? प्रत्येक शब्द, प्रत्येक सप्ताहमा जुमको मार्फतद्वारा प्यारे सुन्दर साथी, सत्सङ्गको माध्यमद्वारा, वाणी गायनको माध्यमद्वारा, चर्चाको माध्यमद्वारा प्रत्येक सुन्दर साथलाई जुन वाणीको रस मिलिरहेको छ, यो नि वास्तवमा सदा सतको सुख दाता र धनीले हर हमेशा सुन्दर साथलाई, आफ्नो आत्मालाई उसो दिव्य परमधामको सुख नै दिनुहुन्छ। तर माध्यम बनाउनु भएको छ तपाईँ हामीहरूको तन, सुन्दर साथको तनलाई प्रयोग गरेर श्री राजीमाले दिव्य परमधामको सुख दिनुभएको छ। बिन्ती एक जो बल्लभ मोहगना के आविदारा भन्नुहुन्छ श्री श्यामा महारानी। हे धनी, दर्शनको प्रसङ्ग हो। धनी भन्नु, श्यामा महारानी भन्नुहुन्छ, आज दिनसम्म सोच्नुहुन्छ, आज दिनसम्म मैले बाँके बेरको जुन भक्ति गरेँ, पूजापाठ गरेँ, ध्यान चिन्तन गरेँ, चितवनी गरेँ, जसलाई मैले 14 वर्षसम्म बोलाएँ, उनको सामने बसेर पूजापाठ गरेँ, वीरमा डुबेर, प्रेममा डुबेर मैले उहाँलाई बोलाउने कोसिस गरेँ, तर कहिले पनि उहाँ आएर मलाई यसरी साक्षात् दर्शन दिनु भएन। आज बिना बोलाए, बिना पुकारे नै साक्षात् आएर दर्शन दिँदै हुनुहुन्छ भने सेन्दुरे रङको पाग, आसमानी रङको पिछोरी, नीलो र पिलो बिचरमा पटुका, केशर रङको इजार, यो सिनिगारलाई सजिएर जो मलाई दर्शन दिँदै हुनुहुन्छ भने पक्का पनि मेरो आत्माको प्रियतम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म हजुरलाई बिन्ती गर्दछु, हे धनी, बिन्ती एक जो बल्लभा, हे मेरो धनी, तपाईँलाई म एउटा बिन्ती गर्छु, म अङ्गना कि अभिधार। अब म तपाईँको अङ्गना हो, जसको पहिचान तपाईँले दिइसक्नु भएको छ। अब मलाई स्वीकार गर्नुहोस्, अङ्कमाल गर्नुहोस्, प्रेममा डुबाउनुहोस्, प्रेममा सराभर गराउनुहोस् भनेर यस्तो प्रकारले श्री श्यामा महारानी श्री राजकुमारले दर्शनको प्रसङ्ग भन्नुहुन्छ। वाणी मेरे पिउ की न्यारी जो संसार, ध्यान सुन्नुहोस्, बोलो श्री प्राणनाथ प्यारे की। वाणी मेरे पिउ की न्यारी जो संसार। अब श्री देवचन्द्रजी सोच्नुहुन्छ, जुन प्रकारले मलाई सम्झाउँदै हुनुहुन्छ, वाणी भनेको के हो? वाणी त अवतरण भएको थिएन त्यतिखेर, वाणी अवतरण भएको थिएन। तर वाणी जुन देवचन्द्रजी र यानी श्यामा महारानी श्री राजीको साथमा जुन वार्ता भयो, जुन प्रसङ्ग चल्यो, त्यसलाई नि वाणी भनेको। त्यो देवचन्द्रजी सोच्नुहुन्छ, श्यामा महारानी सोच्नुहुन्छ, आज उहाँको साथमा मेरो जुन वार्ता भयो, यो वाणी यो संसारको त होइन। वाणी मेरो पिउ कि न्यारी जो संसार, पक्कै पनि यो वाणी यो संसारको होइन, संसारदेखि टाढा उस दिव्य परमधामको प्रसङ्गको वर्णन हो, प्रसङ्गको कुरा छ भनेर श्री देवचन्द्रले सोच्नु। वाणी मेरो पिउ कि न्यारी जो संसार, यो संसारदेखि टाढाको वर्णन छ, प्रसङ्ग छ। निराकार की पार थे, तीन पार के भी पार। निराकारदेखि पर के छ? योग मायाको ब्रह्माण्ड छ, जहाँ अक्षर ब्रह्मको 4 अन्तस्करण छन्। अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म, जसलाई हामी योग मायाको ब्रह्माण्ड भन्दछौँ। अनि त्यहाँदेखि पर के छ? अक्षरधाम छ। अनि त्यहाँदेखि पनि पर, अक्षरधामदेखि पनि 9 लाख कोश टाढा रङ्गमल छ प्यारे सुन्दर साथी। तो रङ्गमलमा हाम्रो परातम भएको कारणले गर्दाखेरि त्यहाँको प्रसङ्ग धनीले मलाई यहाँ साक्षात् दिदार दिएर, दर्शन दिएर भन्दै हुनुहुन्छ। पक्कै पनि हामीले यो ज्ञानलाई, यो प्रसङ्गलाई बुझ्ने कोसिस गर्नुपर्दछ, सम्झिने कोसिस गर्नुपर्दछ र मात्र मेरो आत्मालाई पूर्ण जागृति गराउन हामीले सकिँदछ प्यारे सुन्दर साथी। केवल देवचन्द्रजीले आफ्नो आत्मालाई पूर्ण जागृति गराउनु भयो भने सोच्ने होइन। प्रत्येक सुन्दर साथले जहाँ जहाँ हामी छौँ, जुन जुन ठाउँमा हामी छौँ, वाणी र वितकको ज्ञान प्राप्त भइसकेपछि यो सोच्नु पर्यो प्यारे सुन्दर साथजी कि अवश्य नै मैले वाणी र वितकले भनेका कुरालाई स्वीकार गरेर जीवनमा उतारेर हिँड्ने कोसिस गर्नुपर्छ भनेर प्रत्येक सुन्दर साथले कम्मर कसेर अगाडि बढ्न बाध्य छ। जुन प्रकारले आज समाजमा झुटको बजार छ नि, होइन? झुटको बजार धेरै भएको कारणले गर्दाखेरि सत्यको ज्ञान छिप्दै गइरहेको छ। तर जहाँ हिराको बजार छ प्यारे सुन्दर साथी, हिराको खरिदार गर्नेवाला सबै जान सक्दैनन् त्यो ठाउँमा, र त्यसको परख गर्नेवाला पनि हर कोहीले सक्दैन। त्यसकारणले हिराको खरिदार गर्नको लागि, परख गर्नको लागि संक्षिप्त मान्छेहरू मात्रै त्यहाँ पुगेका हुन्छन्। त्यसरी नै ब्रह्मज्ञान रूपी हिरालाई पहिचान गर्नको लागि, वितक साहेबको प्रसङ्गलाई बुझ्नको लागि
धनीको मेहर बिना, राजीको कृपा बिना यो सब कुछ हुन सक्दैन। बडे बडे मठ स्थान आदिमा हामी किन नबसौँ, तर राजीको पहिचान गर्नको लागि, आफ्नो घरको पूर्ण पहिचान गर्नको लागि, धनीको पूर्ण पहिचान गर्न चाहिँ के चाहियो? श्री राजीको मेहर, राजीको कृपा नै चाहियो। बिना राजीको मेहर, बिना राजीको कृपा न घरको नि पहिचान हुन्छ, न धनीको नि पहिचान हुन्छ, न आफ्नो पहिचान हुन्छ। जीवन लैलैमा व्यर्थमा बितेर जान्छ। त्यसकारणले भन्नुहुन्छ, धनीको वाणी यो संसारको होइन, उस अखण्ड परमधामको रङ्गमलको प्रसङ्ग छ। त्यसकारण मैले यसलाई स्वीकार गर्नुपर्दछ। अब भन्नुहुन्छ, अङ्ग उत्कण्ठा उपजी मेरे कर्ना विचार। हजुरले मलाई सम्झाउनु भयो, बुझाउनु भयो, मेरो हृदय धाममा यो चाहना उत्पन्न भएको छ। त्यो इच्छालाई, त्यो चाहनालाई पूर्ण गरिदिनुहोस्। मेरो चाहना के छ भने, ये सत्यवाणी मत के ल्याऊ, ध्यान सुन्नु, ये सत्यवाणी मत के ल्याऊ जो इनको सार। सत्यवाणी भन्नुको मतलब त्यो टाइममा श्री देवचन्द्रजीलाई श्री राजीव महाराजको पासमा जुन वार्ता भयो त्यो सारा प्रसङ्गलाई, तर अहिले हामी सुन्दर साथको लागि के भयो? सत्यवाणी जुन 18,758 चौपाई जो धनीले पूर्ण रूपमा अवतरण गरेर सुन्दर साथलाई दिइसक्नु भएको छ, हाम्रो हातमा आइसकेको छ। वितक साहेबको चौपाई 4,373 चौपाई सारा प्रसङ्ग सुन्दर साथलाई सुम्पिदिएर रहनु भएको छ। अब यो सत्यवाणीलाई हामीले केवल मन्थन गर्न आवश्यकता छ, चिन्तन गर्न आवश्यकता छ। गुरुवादी बनेर हिँड्यो भने, गुरुमुखी बनेर हिँड्यो भने सत्यताको पहिचान कहिले पनि हामी यसलाई बुझ्न सक्दैन। हामी केवल वाणीले के भन्दैछ, वितकले के भन्दैछ त्यस अनुसार हिँड्यो भने मात्र। आज पूज्य सरकार श्रीले प्यारे सुन्दर साथजी जुन प्रकारको समाजको गति थियो, 350 वर्ष वाणी ढाकेर जुन प्रकारको समाजको गति थियो, त्यही अनुसार सरकार श्री पनि हिँड्नु भएको थियो भने आज सुन्दर साथलाई न आफ्नो घरको पहिचान हुने थियो, न धनीको नि पहिचान हुने थियो, न आफ्नो पहिचान केही पनि हुनेवाला थिएन। तर सरकार श्रीले जमातलाई हेर्नु भएन। झुटको बजार जहाँ दौडिरहेको थियो, वाणी वितर्क हेर्नुभयो, वाणी वितर्कले भने अनुसार त आज समाज गलत रास्तामा दौडिरहेको छ। त्यस कारणले अवश्य नै मैले धनीको वाणीलाई प्रसार गर्नको लागि जो कम्मर कसेर अगाडि बढ्नुभयो र आज प्रत्यक्ष प्रमाणको रूपमा विश्व ब्रह्माण्डमा छरेका सुन्दर साथलाई सत्यताको बोध भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। विरोध गर्नेवाला सारा संसारमा प्रत्येक ठाउँमा हुन्छन्, तर सत्यको पहिचान गर्नेवालाले जीवनमा कहिले विरोध गर्दैन। त्यसकारण हामीले वाणी, वितक र हाम्रो निजानन्द दर्शन आदिले जे भन्दछ त्यस अनुसार हिँडेर आफ्नो जीवनलाई सफल बनाउनुपर्छ। प्यारे सुन्दर साथी, अङ्ग उत्कण्ठा उपजी मेरै कर्ना विचार। धनी मेरो चाहना जो छ हजुरले त्यसलाई पूर्ण गरिदिनुहोस्। यो सत्यवाणीलाई के गर्ने? मन्थन गरे। यो सत्यवाणी मत के ल्याऊ जो इनको सार। यो सत्यवाणीलाई मन्थन गरेर, चिन्तन गरेर, यसको सार तत्त्वलाई लिएर सुन्दर साथको दिलसम्म पुर्याउने कोसिस गर्छु। सुन्दर साथको आत्मालाई जागृति गरेर परमधाममा पुर्याउने कोसिस गर्छु भनेर श्री देवचन्द्रजी सङ्कल्प गर्नुहुन्छ। त्यसकारण देवचन्द्रजी मात्र होइन, प्रत्येक 12,000 सुन्दर साथ जसलाई तारतम्य ज्ञान प्राप्त भएको छ, तारतम्य ज्ञान प्राप्त गर्नु पश्चात यो सङ्कल्प हामीले गर्नुपर्दछ। म भुलेको थिएँ, धनीले मलाई जगाउनु भयो, अब म जागृत भएँ र म पनि अरूलाई पनि जगाउने कोसिस गर्छु भनेर हामी अगाडि बढ्नुपर्दछ। इन सार में कहीं सुख सो मैं निर्णय कर्म निर्धार। यो सत्यवाणीको अन्तर्गत अनेक सुख भरिएको छ, अनेक प्रेम रस भरिएको छ, खजना ज्ञानको खजना भरिएको छ, जसको वर्णन म गर्न सक्दिनँ। तो मैले निर्णय गरेँ कि यो सत्यवाणीलाई मन्थन गरेर, चिन्तन गरेर सुन्दर साथको दिलसम्म म पुर्याउने कोसिस गर्छु भने श्री देवचन्द्रले भन्नुहुन्छ। प्यारे सुन्दर साथी, ये सुख देव ब्रह्म सृष्टिको तो मैं अङ्गना। जब यो सत्यवाणीको सुख प्रत्येक सुन्दर साथको दिलमा पुर्याइसकेपछि मात्र म धनीको अङ्गना पूर्ण केलाउन सक्दछु भनेर श्री श्यामाजी सोच्नुहुन्छ। जब ये सुख अंग में आवही तब छूट जाए बेकार। जब यो दिव्य परमधामको सुख प्रत्येक सुन्दर साथको दिलमा पुग्दछ तब मात्र अज्ञानताको विकार छुट्नुको मतलब भने के हो भने मायाको संसारमा हामी छौँ, मायाले यति गाजेको छ जसद्वारा हामीले धनीको पहिचान गर्न सकेको छैन। जब धनीको वाणी दिलमा पुग्दछ, धनीको पूर्ण पहिचान हुँदछ र माया रूपी विकार स्वतः हटेर जाँदछ,
राजीको चरण कमलमा हामी पूर्ण रूपमा जागृति हुन सक्दछौँ भनेर यसरी तारतमको 6 चौपाईको प्रसङ्ग श्री देवचन्द्रजीलाई सम्झाउनु भयो प्यारे सुन्दर साथी। तो यहाँ चौपाई आउँदछ नि हैन, 14 वर्ष निष्ठाबन्ध वचन गृह सब सार 40 साल की उमेर में हक्के दिया दीदा। कसले दर्शन दिएछ त? कसले दर्शन दिएछ भन्नुहोस् त? 14 वर्ष निष्ठाबन्ध वचन गृह सब सार 40 साल की उमेर में हक्के दिया दीदा। हक्के शब्द भन्नु मतलब को आयो त? स्वयं श्री राजी महाराज हुनुहुन्छ। तो धनी आएर श्री देवचन्द्र दर्शन दिएर यो सारा प्रसङ्ग भन्नुभयो। यो वितकको प्रसङ्गमा जहाँ श्री देवचन्द्र प्रथम दर्शन भयो सिपाहीको भेषमा, दोस्रो दर्शन भगवान श्री कृष्णको रूपमा भयो भने हैन उहाँ ब्रिजमा जाँदाखेरि, तेस्रो दर्शन यहाँ साक्षात श्री राजी महाराज प्रकट भएर यो तेस्रो दर्शनमा मात्र श्री देवचन्द्र पूर्ण पहिचान भयो र यो प्रसङ्गलाई हामीले बुझ्न अति आवश्यकता छ। कान्छी भट्ट कयौं वर्षदेखि भागवत कथा गर्दै आइरहनु भएको थियो, तर उहाँलाई राज्यको पहिचान पनि भएन, सुन्दर साथको पहिचान पनि भएन, उहाँको आत्मा पनि जागृति भएन, राज्यको पूर्ण दर्शन पनि उहाँले गर्न सक्नु भएन। किन सक्नु भएन? बिना सम्बन्ध नपाइए कोटि करे आचार। सम्बन्धको बिना यो वाणी प्राप्त हुन सक्दैन प्यारे सुन्दर साथी। सम्बन्धको बिना परमधाम प्राप्त हुन सक्दैन। निजानन्द सम्प्रदायको ज्ञानी यति महान छ, यति गहक छ, जसलाई प्राप्त गर्नको लागि सम्बन्ध चाहिँदछ। आज संसारमा अनेकौं जीवधारी प्राणीहरू छन्, अनेकौं धर्महरू छ, अनेकौं सम्प्रदाय छ, अनेकौं मठ मन्दिरहरू छन्, तर प्रत्येक मठ मन्दिर सम्प्रदायमा ब्रह्म ज्ञानको रस गुजिएको छ छैन। क्षर ब्रह्माण्डको अन्तर्गत जति पनि सपनाको ज्ञानहरू छन्, सपनाको ज्ञान गुजिएको छ, तर सपनाको ज्ञानले परमधामको पहिचान हुँदैन, परमधामको सुख मिल्न सक्दैन। तो धनीले जो हामीलाई वाणी दिनुभएको छ, वितक साहेब दिनुभएको छ, र यो सम्बन्धको कारणले नि आज हाम्रो धनीको पूर्ण हामीलाई पहिचान भएको छ। आज लाखौंको हाराहारीमा सुन्दर साथको जमात छ, तर लाखौंको हाराहारीमा श्री प्राणनाथजीको वास्तविक स्वरूपको पहिचान, परमधामको वास्तविक पहिचान कसलाई भएको छ भने मात्र अल्प संख्यामा सुन्दर साथलाई भएको छ। बाँकी जीव सुन्दर साथको जीवन गुरुमुखीमा हिँडिरहेको छ। गुरुमुखी भनेर गुरुको वाक्य जनार्दन, गुरुले भनेको सत्य हो, वाणीले भनेको सत्य होइन, त्यस तरफ हिँडेको कारणले गर्दाखेरि सुन्दर साथ आज बिजुली अवस्थामा छ। र हामीले हमेशा यो प्रश्न वितक प्रत्येक वर्ष सुन्नुको मतलब के हो त? हर ठाउँमा वितक हुन्छ, 15-20 दिनसम्म ब्रजराजको प्रसङ्गमा हल्लाइदियो, अनि वितकको प्रसङ्ग आयो, यताउता गरेर सक्यो, वितक 1 महिनामा सक्यो। यसरी वितकको रहस्य बुझ्न सकिन्छ? सकिँदैन नि हैन। त्यसकारणले प्रत्येक चौपाईलाई अवलोकन गरेर, प्रत्येक चौपाईलाई हेरेर, प्रत्येक प्रसङ्गलाई हेरेर मात्र वितकको रहस्य थाहा हुन्छ प्यारे सुन्दर साथजी। तो यहाँ धनीले जुन प्रकारले सुन्दर साथको लागि वितक जुन साहेब हामीलाई प्रदान गर्नुभएको छ, लालदासीको धाम हृदयमा विराजमान भएर, र यहाँ नौतनपुरी धाममा, नौतनपुरी धाम त्यतिखेर बनेको थिएन, जहाँ गङ्गाजी भाइको शुभ क्रियाको अन्तर्गत जब कान्छी भट्टको श्यामजीको मन्दिरमा श्री देवचन्द्र दर्शन गर्नुको पश्चात, दर्शन प्राप्त हुनुको पश्चात गङ्गाजी भाइको घरमा आएर श्री देवचन्द्रजीले चर्चा वाणी प्रारम्भ गर्नुहुन्छ, र दर्शन गर्नुको भोलिपल्टदेखि श्रीमद् भागवतको कथा सुन्न जान भएन। बोलो श्री प्राणनाथ प्यारे की। जो पूर्व कान्छी भट्टले भन्नुहुन्थ्यो कि देवचन्द्रजी तिमी टाइममा उपस्थित हो। हिजोको प्रसङ्गमा हामीले सुन्यौँ होइन, नवल सुन्दर साथीको मुखारविन्दबाट उहाँ टाइममा जानुहुन्थ्यो, टाइममा गएर चर्चा कथा सुन्नुहुन्थ्यो, अनि जबसम्म देवचन्द्रजी उपस्थित हुनुहुन्थ्यो त्यति बेरसम्म, त्यो टाइमसम्म यताउताका किस्सा कहानी सुनाएर जनतालाई भुलाउनुहुन्थ्यो। देवचन्द्रजी जानुहुन्थ्यो, निष्ठापूर्वक ध्यानपूर्वक कथा सुन्नुहुन्थ्यो, सपनाको ज्ञान। अब राज्यको पूर्ण पहिचान हुनुको पश्चात कान्छी भट्टजीलाई भनिदिनु भयो कि हे भट्ट साहेब, कान्छी भट्टजी, म पारिवारिक जिम्मेवार आएको कारणले गर्दाखेरि भोलिदेखि म तपाईँको कथा सुन्न आउँदिनँ है। अब मेरो इन्तजार नगर्नुहोस्, मेरो पर्खाइ नगर्नुहोस्, र हजुरले आफ्नो प्रसङ्गलाई अगाडि बढाएर जानुहोस् भनेर सूचना पठाउनुहुन्छ। भोलिपल्टदेखि भागवतको कथा सुन्न छोडिदिनु भयो। भागवत हाम्रो ग्रन्थ हो प्यारे सुन्दर साथी, भागवत हामीले सुन्नु पर्दछ, किनभने भागवत दुनियाँको लागि आएको नि शास्त्र पुराण वेदान्त जो भागवत पुरे साक नै कथा यदतनी सत्यवाणी बात। सारा शास्त्र पुराण वेद वेदान्त भागवत आदि साक्षी प्रमाण दिँदछ वाणीको लागि प्यारे सुन्दर साथी।
किनभने शास्त्र पुराण वेद वेदान्त सबै ब्रह्म सृष्टिको लागि आएको छ, तपाईँ हामीहरूको लागि आएको छ र हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, जान्नु पर्दछ। तर त्यसैभित्र डुबेर आफ्नो जीवन चाहिँ बर्बाद गर्ने होइन, हामी वाणी र वितकमा डुबेर आफ्नो जीवनलाई सफल बनाउनु पर्दछ। यो नि हो वास्तवमा ब्रह्म सृष्टिको लक्षण, ब्रह्म सृष्टिको रहनी। तो यहाँ प्यारे सुन्दर साजी दर्शन दिनुभयो। अब गंगाजी भाइले आफ्नो शुभ गृहमा लिएर आउनुहुन्छ प्यारे सुन्दर साजी। तो यहाँ दर्शनको प्रसङ्गमा देवचन्द्रजी जब दर्शन गर्नुको पश्चात आउनुहुन्छ, गंगाजी भाइ पनि साथमा हुनुहुन्थ्यो। साथमा आउँदाखेरि अब के हुन्छ भन्दाखेरि यहाँ प्रसङ्ग सायद यो हिजो भन्नुभएको होला है, छैन? बोलो श्री प्राणनाथ प्यारे की। अब ध्यानले सुन्नुहोस् प्यारे सुन्दर साजी। श्री भागवत शास्त्र की सब खुल गई नजर, विवेक सारी वस्तु हो गई आत्म फजर। भागवत को संपूर्ण रहस्य श्री देवचन्द्रलाई प्राप्त भयो अनि आफ्नो आत्मा पनि पूर्ण रूपमा जागृत भएर उसे दिव्य परम धाम को सुखमा डुब्नुहुन्छ श्री देवचन्द्र जी। उठ के आए आसन अपने गृह विश्राम, ये बात मैं किनको कहूँ कौन माने से ठाम। नौलो ज्ञान प्राप्त भयो नि त देवचन्द्रलाई हैन। देवचन्द्र जी सोच्नुहुन्छ प्यारे सुन्दर साजी, उठ के आए आसन, भागवत कथा समाप्त भयो र आफ्नो घरमा श्री देवचन्द्र जी आउनुहुन्छ। ये बात मैं किन सो कहूँ, अब यो प्रसङ्ग, यो घटनाक्रम, यो सारा वर्णन म कसलाई भनौँ? आज दिनसम्म कसैले सुनेकै छैन, विश्वास कसले गर्ने? सारा भागवतको प्रसङ्गमा त यो अहिले मलाई दर्शन दिएको प्रसङ्ग आउँदैन। यो कुरा म कसलाई भनौँ? कौन माने छ ठाउँ? यो कुरालाई यो समयमा यो ठाउँ यो जग्गामा कसले मान्न सक्दछ भने श्री देवचन्द्रले सोच्नुहुन्छ। एक ठौर कथा मिने गंगाजी भाई देत श्रवण, जब कथा से उठते तीन आगे कहे वचन। एकै जग्गामा जहाँ देवचन्द्रले कथा सुन्नुहुन्थ्यो त्यसकै आसपासमा गंगाजी भाइ पनि बसेर कथा सुन्नुहुन्थ्यो। तर देवचन्द्रलाई साक्षात धनीको दिदार भयो, गंगाजी भाइलाई राज्यको दर्शन हुन सकेन। उहाँले देख्न सक्नुभयो। उहाँले त भागवत कथा चलिरहेको थियो, भागवत नै सुनिरहनु भयो। तर त्यो भागवतको प्रसङ्गभरिमा राजीमारले दर्शन दिएर राजीमारसँग वार्ता भएको सारा घटनाक्रमलाई गंगाजी भाइले देख्न सक्नु भएन। जब कथा से उठते तीन आगे कहे वचन, कथा समाप्त हुनुको पश्चात बाटामा दुईजना हिँडेर आउँदाखेरि अब सारा प्रसङ्गमा के भन्नु भन्दा भन्दै देवचन्द्रले गंगाजी भाइलाई सुनाउन प्रारम्भ गर्नुहुन्छ। रामी ने खडे रहे चर्चा ठाडे करे दुहे, अनि बाटामा उभिएर दुईजना वार्तालाप प्रारम्भ गर्नुहुन्छ। सुरुवात गर्नुभयो सारा प्रसङ्ग परमधामको प्रसङ्ग भन्न थाल्नुभयो देवचन्द्रजी। पानी भर्ने जाए पनियारी फेर आए खडे त्यो कि सोए। अनि देवचन्द्रजी र गंगाजी भाइ एक आपसमा वार्ता गरिरहनु भएको थियो। शरीरको शुद्ध नै छैन। जब चर्चाको रसमा हामी डुब्छौँ नि प्यारे सुन्दर साथी, समयको भान हामीलाई हुँदैन। पूज्य सरकारश्रीले चर्चा गरेको टाइममा हामी प्रत्यक्ष देखेको घटना हो होइन। कोही पनि सुन्दर साथ आँखा झमक लाउने बित्तिकै सारा 3 घण्टाको प्रसङ्गमा सरकारश्रीले ती सुन्दर साथलाई खडा गरेर हजारौं सुन्दर साथको बिचमा, अनि उसले खडा भएर चर्चा सुन्नु पर्थ्यो। बोलो श्री प्राणनाथ प्यारे की। त्यस्तो अनुशासन रतनपुरी आश्रममा थियो। कोही पनि सुन्दर पूज्य सरकारश्री मञ्चमा जाने बित्तिकै कोही पनि सुन्दर साथ न रुममा हुन्थे, न भण्डारामा हुन्थे, न मन्दिरमा हुन्थे। कोही पनि सुन्दर कहीँ देखिँदैन थियो, सारा पण्डालमा देखिन्थ्यो प्यारे सुन्दर साथ। त्यति अनुशासन रतनपुरी आश्रमको अन्तर्गत थियो। र त सुन्दर साथलाई आज वाणीको रस मिलेको छ। त्यति अनुशासन नगरिएको थियो भने, सुन्दर साथलाई एकट्ठा नगरिएको थियो भने वाणीको रस आज मिल्ने थियो? थिएन नि। आज सम्बन्धको गाँठोले तान्दै तान्दै भुटानदेखि नेपालदेखि होइन, भारतको नि सर्वत्र ठाउँदेखि तान्दै तान्दै सम्बन्धको गाँठोले तानेर त्यो निजानन्द आश्रममा जोड्ने एउटा प्रसङ्ग जोडियो प्यारे सुन्दर साथी। र हामीलाई पनि त्यो ठाउँमा गएर अध्ययन गर्ने एउटा मौका मिल्यो। र सरकारश्रीको माध्यमद्वारा आफ्नो धनीको, आफ्नो घरको वाणी र वित्तको वास्तविक पहिचान गर्ने अवसर त्यो हामीलाई प्राप्त भयो प्यारे सुन्दर साथी। यो श्री राजीको मेरो आज सरकारश्रीको तनद्वारा श्री राजीले लीला नगर्नु भएको थियो भने सायद सुन्दर साथलाई वाणी भनेको के एउटा साधारण ग्रन्थ होला भन्ने स्थिति पुग्ने थियो।
र सरकाश्रीको माध्यमद्वारा वाणीको वास्तविक भेद पत्ता चल्यो, वित्तको वास्तविक भेद पत्ता चल्यो। आज हामीलाई सरलताको साथमा त्यो पहिचान सुन्दरता दिने अवसर मिलिरहेको छ। बोलो श्री प्राणनाथ प्यारे की। तो यहाँ गङ्गाजी भाइ र देवचन्द्रजी एक आपसमा वार्ता गर्नुहुन्छ। समय गएको पनि थाहा छैन। म उठेर वार्ता गर्दैछु कि बसेर वार्ता त्यो पनि थाहा छैन। त पानी भर्न जानेवाले एक पनिहारीले देख्नुहुन्छ अघिदेखि नै यिनीहरू खडा भएर बात गरिरहेका छन्। दोस्रो बार जानुहुन्छ अनि तेस्रो बार पनि जानुहुन्छ। तत्पश्चात उनीहरू दुईजना बात गरिरहेका छन्। अब नभनी हुँदै भयो। पनिहारले गएर भन्नुहुन्छ, अरे भाइहरू, तपाईहरू यो चर्चाको रसमा, यो वार्ताको रसमा यति डुब्नु भएको छ, तपाईँले शरीरको होसरा छैन, तपाईँको शरीर थाकेन भनेर यस्तो प्रकारले पनिहारी भन्नुहुन्छ। ए भाई, तुम बैठ के क्यों न बातें करो बनाए, कब के तुम खड़े ठाड़े रहो, हम 3 बेर फिर आए भन्नुहुन्छ पनिहारीजी। हेर भाइहरू, म तेस्रो बार पानी लिनको लागि यही ठाउँबाट गइरहेको छु। तपाईहरू खडा बात गरिरहनु भएको छ। तपाईको पाउ थाकेन, कहीँ दर्द भएन? यदि वार्ता गर्नु छ भने बस्नुहोस्, आरामसँगले वार्ता गर्नुहोस् न। दिनै बितेको भने थाहा हुँदैन भनेर यसरी चाहिँ पनिहारीजीले देवचन्द्रजीलाई गङ्गाजी भाइलाई भन्नुहुन्छ। प्यारे सुन्दर साथी, तत्पश्चात मात्र अब भन्ने बित्तिकै हैन, कोही पनि सुन्दर साथीहरू चितवनीमा डुब्नु भएको छ भने कोही सुन्दर साथी हल्ला गरिदियो, शोर शराब गरिदियो या शरीरमा टच गराइदियो भने उसको ध्यान भङ्ग हुन्छ। जसरी श्री देवचन्द्रजी ध्यानमा ब्रजमण्डलमा ध्यानमा जाँदाखेरि हैन, घुँगरीको जुन प्रसाद लिने बेलामा आफ्नो हात उसमा पत्तलमा टच गराउनु बित्तिकै, सुने बित्तिकै ध्यानबाट चौकिनुहुन्छ, जागृति हुनुहुन्छ। त्यस कारणले प्यारे सुन्दर साथी, त्यतिखेर मात्र दुईजनालाई होस आयो, ओहो हामी त खडा बात गरिरहेका रहेछौँ। यो नृत्य करते रहे गंगाजी भाई ने देखे बचन, ये बाध अगाध है कछु अलौकिक रोशन। अब यो विचार गर्नुको पश्चात श्री देवचन्द्रजीले आफ्नो सारा प्रसङ्ग भागवतको अन्तर्गत घटी घटनाहरू सबै सुनाउनु भयो। तब गंगाजी भाइ सोच्नुहुन्छ, ए बाध अगाध है, जुन प्रसङ्ग देवचन्द्रले भन्दै हुनुहुन्छ यो त एकदम अलौकिक ज्ञान छ। आज दिनसम्म कसैले पनि भनेको थिएन। केही न केही यिनको भित्र केही शक्ति चाहिँ अवश्य छ र आज मलाई सब कुछ भन्दै हुनुहुन्छ। अलौकिक ज्ञान यिनको भित्र अवश्य छ र आज मलाई प्रकाश गर्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ भनेर गंगाजी भाइ श्री आफूले सोच्नुहुन्छ। प्यारे सुन्दर साजी, तब गंगाजी भाई ने पूछिया, हम तुम भागवत सुनते तो है, ये प्रश्न तुम कहाँ से ल्याया, तुम मैं बताओ सोई। हे देवचन्द्र जी, अहिले पहिचान भएको छैन है। यहाँ उनले के सोच्दै हुनुहुन्छ, एक देवचन्द्र जी सोचिरहनु भएको छ, साधारण एक मानव नै सोचिरहनु भएको छ। आज पूज्य सरकार श्रीको तनद्वारा राजीले लीला गर्नु प्रत्येकलाई थाहा छ नि, पहिचान हुनेवालालाई होइन कि छैन? पूज्य सरकार श्रीको तनद्वारा राजीले लीला गर्नुभयो, यो त थाहा छ नि। विरोध गर्नेवाला त पहिला पनि गरे, अहिले पनि गर्छन् र भविष्य पनि गरिरहन्छन्। कहिले पनि पहिचान हुँदैन जीवनभरि, तर पहिचान गर्नेवालालाई त थाहा छ नि त कि छैन? त्यति पनि जब पूज्य सरकार श्रीले आफ्नो तन छोड्नुभयो प्यारे सुन्दर साजी, त्यतिखेर म प्रत्यक्ष रूपमा रतनपुरी आश्रममा थिएँ। प्यारे सुन्दर साजी, तो जाडाको मौसममा नोभेम्बर महिनामा कति जाडो हुन्छ उत्तर प्रदेशमा। हाम्रो धर्म प्रचारक देव महाराज नेपालमा हुनुहुन्थ्यो र हामी चन्द्रजी, किशोरजी, म रतनपुरी आश्रममा विद्यमान थियौँ। जब तन छोड्नुभन्दा पूर्व बेलुका सन्ध्याकालीनमै सरकारले जति पनि आश्रमका पदाधिकारी हुनुहुन्थ्यो मुख्य रूपमा सबैलाई बोलाएर भन्नुभयो, भोलि बिहान 4 बजे म यो शरीरलाई छोड्दैछु। कसैले भन्न सक्छ? साधारण सुन्दरले भन्न सक्छ? सक्दैन। सबैले आफ्नो धर्मको आफ्नो आफ्नो कार्यभार सौंपेर प्यारे सुन्दर साथी, भोलिपल्ट बिहान आरती हुनुभन्दा पूर्व सरकारले आफ्नो तनलाई परित्याग गराउनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। बिहानको 4 बजेको समयमा जसरी हिजो बेलुका भन्नुभएको त्यही समयमै बिहानको टाइममा 4:30 बजेको लगभग सरकारले आफ्नो तन छोडिदिनु भयो। अर्थात् श्री राजी महाराजले सरकारको तनबाट अन्तर्धान भएर फेरि अन्य कोही सुन्दर साथको तनलाई धारण गर्न जानुभयो।
त्यस कारणले प्यारे सुन्दर साथी, विरोध गर्नेवाला त संसारमा अनेकौं मिल्छन् र गरि नै रहन्छन्, तर विरोधको तर्फ भाग्ने होइन। हामीले सत्यतालाई पहिचान गर्ने कोसिस गर्ने र वाणी र वितर्कको ज्ञान जहाँ पूर्ण पहिचानको रूपमा अवतराउँदैछन् त्यसतर्फ हामी भाग्ने। त यहाँ गङ्गाजी भाइ सोच्नुहुन्छ, एक देवचन्द्रजी साधारण मान्छे नै सोच्दै हुनुहुन्छ। साधारण मान्छे सोचेर भन्नुहुन्छ, ए देवचन्द्रजी तपाईँले यो ज्ञान कहाँ प्राप्त गर्नुभयो? यो ज्ञान भागवतमा हामीले सँगै सुन्यौँ है, भागवतमा सुन्नको लागि हामी समय गयौँ। तर कान्छी भट्टराईले त यो परमधामको विषयमा होइन, स्करब्दको विषयमा, जमुनाजी यो सम्पूर्ण यो हजुरको ताल सबैको वर्णन त कान्छी भट्टराईले भन्नु भएन। कहाँबाट यो ज्ञान तिमीलाई प्राप्त भयो? कि अलग्गै गरेर तिमी कहीँ खुसु खुसु सुन्छौ क्यो भनेर यसरी भन्नुहुन्छ। ए प्रश्न तुम कहाँ से ल्याऊ, यो प्रश्न तपाईँले कहाँबाट ल्याउनु भयो? तुम मोहे बताओस्, मलाई यो कुरा भन्नुहोस् न भनेर गङ्गाजी भाइ भन्नुहुन्छ। तब यो उहाँको नम्रता भाव देखेर, जिज्ञासा बढेको देखेर देवचन्द्रले सोच्नुहुन्छ यिनको भित्र अवश्य नै पात्रता छ, ज्ञान लिने अधिकार मतलब लिन सक्नुहुन्छ, क्षमता छ भनेर देवचन्द्रले सोच्नुहुन्छ। तत्पश्चात अलि गर्दै गर्दै गङ्गाजी भाइले बताउन प्रारम्भ गर्नुभयो। फेर जन्म से लेके आए नए नगर, तालो सारी बितक कहे चले ताऊ पर। श्री देवचन्द्रले जन्म उमाकोटदेखि लिएर खोजीको प्रसङ्ग कच्छदे 6 वर्षसम्म भोजनगरमा बसेको सारा घटनाक्रम अनि 14 वर्षसम्म भागवत सुनेको सारा प्रसङ्ग बताउनु भयो। अनि श्री राजी महाराजले आएर साक्षात दर्शन दिएको प्रसङ्ग पनि भन्नुभयो। त्यतिखेर मात्र झसङ्ग गङ्गाजी भाइ हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। तब बहुत राजी भए, आवे चर्चाको घर, एकदम खुसी आनन्द मङ्गलको साथमा श्री देवचन्द्रजीलाई आफ्नो घरमा लिएर आउनुहुन्छ प्यारे सुन्दर साथी। ता मण्डन होने लगा, बात पसर चलियो। यस्तो प्रकारले गङ्गाजी भाइको शुभ क्रियामा श्री देवचन्द्र आफ्नो आसन बनाएर चर्चा सुनाउनको लागि विराजमान गराउनुहुन्छ। अनि 1-2 गर्दा गर्दै ब्रह्मज्ञानको रस जामनगरमा फैलिन थाल्यो, बाहिर अरू गाउँ सहरमा फैलिन थाल्यो र सुन्दर साथको जमातो बढ्दै जान थाल्यो प्यारे सुन्दर साथी। बात यूँ पसरी चले। यस्तो प्रकारले सद्गुरुको सन्देश, श्री राजमाजको सन्देश, परमधामको सुख 1-2 गर्दा गर्दै फैलिन थाल्यो जामनगरको धरतीको अन्तर्गत। एक ने सुनी दूसरे तासे मिले साथ, सोई आवेददार को जाके धनिया पकड़े हाथ। बोलो श्री प्राणनाथ प्यारे की। यो चौपाइलाई सुन्नुहोस् प्यारे सुन्दर साथी। 1-2 सुने, आज ब्रह्मज्ञानको रस सबैले सुने। स्क्रैन्टनको अन्तर्गत विगत 11-12 वर्षदेखि श्रीमुख वितक साहेबको चर्चा प्रत्येक सुन्दर साथले सुन्दै आइरहेको अवस्था छ र सुनिरहेका छन्। तर पनि राज्यको पूर्ण पहिचान हामीले गर्न सक्यौं त? सुन्दर साथले गर्न सकेन नि हैन? झुटको जमातमा जानु र सत्यको जमातमा जानु यहीँबाट थाहा हुन्छ प्यारे सुन्दर साथी। त्यसकारणले सुन्दर साधा बन्नुको पश्चात यो आफ्नो दिलमा हात राखेर भन्नु पर्दछ कि वाणी र वितकको अनुसार म हिँड्दैछु कि छुइनँ। एक चौपाईको रहस्य सुन्दर साथलाई हामीले सम्झाएको, हामी कुनै गुनेगारका भागीदार छौँ, हाम्रो कुनै गल्ती छैन। हामीले जो भन्नुपर्ने सम्झाउनु पर्ने हामीले सम्पूर्ण प्रमाण वितक वाणीको एक चौपाई दिएर सम्झाएको। तर पहिचान कसलाई भयो के भन्दै हुनुहुन्छ? एक सुनी दूसरे तासे मिले साथ, सोही आवेददारको जाके धनिया पकडे हात। धनीको दर्शन गर्नको लागि, वाणीको पूर्ण पहिचान गर्नको लागि, आफ्नो सम्बन्धको पूर्ण पहिचान गर्नको लागि, आफ्नो घरको पूर्ण पहिचान गर्नको लागि चाहिँ श्री राज्यमाले स्वयं हात पक्रेर सुन्दर साथको जमातमा ल्याउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। त्यस्तो प्रकारले प्यारे सुन्दर साथी, मामत कहे साथ दिए अपनी बुनियाद, अब तुम्हें आगे कहूँ ताको करूँ याद। श्री मामती श्री लालासी भन्नुहुन्छ प्यारे सुन्दर साथी। यो आफ्नो निज सम्बन्धको प्रसङ्ग हो। मूल परमाधामदेखि कसरी हामी ब्रजमा आयौँ, कसरी हामी रासमा आयौँ, कसरी अरबको धरतीमा गएर श्री राजी महाराजको जो आवश्यक शक्तिले लीला गर्यो। तत्पश्चात 14 दिनको लीलामा श्री देवचन्द्रको तन्त्र कसरी लीला भयो र जामनगरको धरतीमा आएर कसरी पूर्ण ब्रह्म परमात्मा श्री राजीले पहिचान दिनुभयो श्री देवचन्द्र दर्शन दिएर। यो सारा प्रसङ्ग अब तुमे आगे कहूँ लालदासी भन्नुहुन्छ। अब अगाडि पनि धेरै प्रसङ्गहरू छन्, त्यो पनि म भन्ने छु। ताको करो याद। त्यो प्रसङ्गलाई प्रत्येक सुन्दर साथले याद गर्न आवश्यकता छ, प्रत्येक सुन्दर साथले जान्न आवश्यकता छ।
बितकलाई केवल कथामा मात्र सीमित राख्यो भने जीवन पनि कथामय भएर जान्छ, तर वास्तविक हामीलाई पहिचान हुन सक्दैन। बितकलाई आफ्नो जीवनी सम्झेर, आफ्नो जीवनको घटनाक्रम सम्झेर आफूले स्वयं उतार्ने कोसिस गरियो भने मात्र धनीको र घरको पूर्ण पहिचान हामीलाई हुन्छ भन्दै 1 घण्टाको समय हाम्रो पूर्ण हुँदछ। अगाडि पनि धेरै कार्यक्रम हुनेछ र यसरी नै प्यारे सुन्दर साथी प्रत्येक महिनाको यो पुरा महिनाको अन्तर्गत हामी श्रीमुख बितक साहेबको चर्चा टाइम अनुसार सबै सुन्दर साथलाई उपस्थित गरेर सुनाउने कोसिस गर्छौं र सुन्दर साथले अवश्य नै सुनेर अनलाइनबाट सुन्ने सुन्दर साथहरू आए र यहाँ हलमा उपस्थित भएर सुनिरहनु भएका सुन्दर साथलाई अवश्य नै लाभ दिने कोसिस गर्छु भन्दै मेरो यो विषयलाई यही विश्राम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, संपूर्ण सुंदर साथ की। आउनु सबै दोहोऱ्याउँ। श्री मामती कहे साथ जी ए अपनी बुनियाद, अब तुम्हें आगे कहूँ ताको करो याद, ताको करो याद। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, समस्त सुंदर साथ की प्रणाम। आउनु सुन्दर साथी, हाम्रो श्री बितक साहेब हामीले अहिले श्रवण गर्यौँ र अबको पालीमा हामी साना नानीहरू अघिदेखि नै तन तयार भएर पर्खिरहेको अवस्था छ। सो भावना हिरा सुन्दर साथीलाई अगाडि आएर बाल क्रियाकलाप अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।